युनिट 11बाट लिनियर प्रोग्रामिङ 2074 सालमा आएको प्रश्नमा छलफल गर्न लागिरहेको छु। सल्भ द फलोइङ लिनियर प्रोग्रामिङ प्रब्लम बाई ग्राफिक मेथड अब्जेक्टिभ फङ्सन जेड म्याक्सिमम 600x + 300y सब्जेक्ट टु कन्स्ट्यान्ट भनेको छ x + 2y लेस अर इक्वल टु 8, x + y ग्रेटर अर इक्वल टु 2, 5x + 3y लेस अर इक्वल टु 15, xy चाहिँ ग्रेटर देन 0 भनेको छ हामीलाई। र सोल्युसन हामीले गर्दाखेरि मैले एक एकवटा लिएर गर्दैछु। मैले द करेस्पोन्डिङ बाउन्डरी लाइन पनि भन्न सकिन्छ यसलाई है, द करेस्पोन्डिङ बाउन्डरी लाइन्स। किनभने यो यसले चाहिँ बाउन्डरी लाइन दिँदैन। बाउन्डरी लाइन भनेको अब यस्तो खालको लाइन, यस्तो लाइन तान्नु पर्यो नि त होइन, इक्वेसन हो, त्यसलाई नै बाउन्डरी लाइन भनिन्छ है। द करेस्पोन्डिङ बाउन्डरी लाइन अफ x + 2y इज लेस अर इक्वल टु 8 इज। अब यसलाई यो लेस अर इक्वल टु हटाएर x + 2y इक्वल टु 8 अनि x को मान निकाल्ने 8 - 2y। अब यसपछि हामीले y को मान राख्नुपर्छ हामीले होइन। y को मान राख्ने क्रममा अब 0 राखिदिउँ न, y को मान 0 राख्ने, यो सबै 0 हुन्छ। 8 - 0 भनेको 8। अब y को मान 1 राख्यौँ होइन, 2 × 1 = 2, 8 बाट 2 गर्दा 6। y को मान अब 1 हामीले वृद्धि गरौँ न होइन, 2 राखौँ, 2 × 3 = 4, 8 बाट 4 गर्दा 4 भइहाल्यो। टेकिङ 00 एज अ टेस्ट पोइन्ट लियो होइन। त्यसपछि फेरि अब राख्दा चाहिँ यही राख्नुपर्छ है, x + 2y लेस अर इक्वल टु 8। अब x को मान 0, y को मान 0 राख्यो यो सबै 0 हुन्छ र 0 चाहिँ 8 भन्दा सानो हुन्छ वा 8 0 भन्दा ठुलो हुन्छ, यो ट्रु भयो। इट कन्टेन्स ओरिजिन गर्दा हुन्छ है, इट कन्टेन्स ओरिजिन। अब यसमा हाम्रो के हुन्छ त, ओरिजिन चाहिँ बस्छ अथवा ओरिजिन चाहिँ हुन्छ है। ल अब यसलाई हामी भन्न थालौँ है त। 8 0 भनेपछि अब यसको मैले यतातिर अलिकति ठाउँ छोडेको छु। 8 0 भनेपछि x को मान 8 र y को मान 0 छ है। 8 0 भनेको यसमा पर्यो होइन। त्यस्तै प्रकारले अब हाम्रो 6 1, x को मान 6 यसरी हुन्छ र यो 1 भनेको अलिकति यो माथितिर गयो, 6 1 भयो होइन। अब त्यसपछि यहाँ x को मान 4, y को मान 2, x को मान 4, y को मान 1 2 भयो, यहाँ भयो। र यसपछि यसलाई हामीले रेखा तानेर गरौँ होइन। यो अलिक फरक जस्तो यो यहाँ देखा पर्छ हाम्रो होइन, किन यो चाहिँ मैले प्रोग्रामिङबाट गरेको छु, अर्को अनलाइनबाट गर्दैछु। ल यस्तो भएपछि यसलाई अलिकति यसलाई चाहिँ होइन, यसलाई अलिकति यसो गरेर ल यसलाई यस्तोहरू राखिदिउँ। अब यसको अब चेक गर्ने क्रममा यसको इक्वेसन चाहिँ के रहेछ भन्दाखेरि पहिला इक्वेसन चाहिँ लेखिदिइहालौँ। यो इक्वेसन भरे हामीलाई कन्फ्युजन हुन आउँछ होइन। यसको इक्वेसन चाहिँ कति रहेछ भने नि, यसको इक्वेसन कति भयो हामीलाई, x + 2y = 8, x + 2y = 8 भन्ने चाहिँ यो इक्वेसन छ। र यसमा ओरिजिन पर्छ है। ओरिजिन पर्छ भनेपछि यसको छाया तलतिर आयो, यसको छाया यस्तो प्रकारको हुन्छ। यो जहाँ 0 छ नि, जतातिर 0 0 छ, छाया यसको त्यतातिर आउने हुनाले यसको छाया चाहिँ यतातिर आउँछ। यसो एरो राखिराखौँ न, यसलाई एरोले देखाइदिउँ, यसको छाया चाहिँ 0 तिर आउँछ, यतातिर पर्छ भनेको त देखाइदिउँ है। अब दोस्रोमा जाउँ त हामीले। द बाउन्डरी लाइन x + y इज ग्रेटर अर इक्वल टु 2 इज x + y = 2, x = 2 - y होइन। अब y को मान 0 राख्यो भने 2 - 0 2 भइगयो, y को मान 1 राख्दा 2 - 1 भनेको 1, y को मान 2 राख्यो भने 2 - 2 भनेको 0 है। हामी त मान त y को राख्ने हो नि त। अब यहाँ यो y को मान सट्टै 0 राख्यो भने 2 - 2 भनेको 2 नै हुन्छ। अनि यो y को मान टक्कै 1 राख्यो भने 2 - 1 भनेको 1 हुन्छ है। y को मान 2 राख्यो भने 2 - 2 भनेको 0 हुन्छ। अब टेकिङ 00 एज अ टेस्ट पोइन्ट लियो फेरि होइन। हाम्रो x + y ग्रेटर अर इक्वल टु 2 राख्यो अनि 0 0 राखेपछि त यो पनि 0 यो पनि 0 अनि 0 चाहिँ 2 भन्दा ठुलो हुँदैन, यो फल्स भयो। इट डज नट कन्टेन ओरिजिन। अब यसमा चाहिँ ओरिजिन चाहिँ हुँदैन। ल अब यसको ग्राफ हेऱ्यौँ है त। x को मान 2, y को मान 0, x को मान 2, y को मान 0 भनेपछि एउटा पोइन्ट x को मान 2, y को मान 0 चाहिँ यसमा पर्छ क्या होइन। यसमा पर्छ नि त, यसमा त यहाँ चाहिँ आयो है। यहाँ x को मान चाहिँ 2 भयो, y को मान चाहिँ यसमा चाहिँ आउँदैन। र त्यसपछि अब अर्को जाउँ हामीले, x को मान 1, y को पनि मान 1 भनेपछि 1 1 अर्को बिन्दु यसमा पर्यो होइन।
अनि त्यसपछि x को मान 0 y को मान 2 x को मान 0 भनेको यी ठाउँ पर्छ यी नै ओरिजिनमा पर्छ y को मान 1 2 भनेपछि यहाँनिर पर्यो है अब यसलाई फेरि हामीले रेखाले जोडौँ हैन यसलाई हामीले यसरी रेखा लिएर यसलाई जोड्ने काम गरौँ ल ठीक छ यो यहाँनिर काहीँनिर यसै काट्यो है अब यो चाहिँ ओरिजिन पर्छ पर्दैन भनेर चाहिँ यसलाई ओरिजिन चाहिँ पर्दैन है ओरिजिन नपरेपछि यसको छाया चाहिँ कता पर्छ भन्दाखेरि ठिक ओरिजिनको विपरीत छाया यता होइन यसको छाया चाहिँ माथितिर पर्ने भयो क्या यसरी छाया चाहिँ यतातिर पर्ने भयो क्या यसरी छाया चाहिँ यसरी माथितिर पर्ने भयो है अब यसको चाहिँ इक्वेसन चाहिँ लेखिहालौँ है यो यसको इक्वेसन चाहिँ कति रहेछ भन्दाखेरि यसलाई अलिक माथि गरेर लेखौँ है यो लाइनको इक्वेसन चाहिँ कति रहेछ भने नि x plus y बराबर 2 यो रहेछ है x plus y बराबर 2 रहेछ यो है अब यस्तो पर अब तेस्रोमा जाउँ हामी फेरि The boundary line of 5x plus 3y less or equal to 15 is 5x plus 3y equal to 15 5x भनेको 15 minus 3y र x को मान निकाल्दा 15 minus 3y का मान 5 है अब सुरुमा हामीले के को मान निकाल्नु पर्यो भन्दाखेरि y को मान पहिला राख्नु पर्यो है अब यो 5 ले 15 ले भाग जान्छ y को मान 0 राख्नु पर्यो y को मान 0 यो सबै 0 15 बाट 0 गर्दा 15 3 5 5 यहाँ 15 तीन चोटि गयो नि त हैन जस्तो यो 15 का मुनि 5 हुन्छ नि त अनि 5 तिया 15 अब y को मान 1 राख्यो भने 3 हुन्छ घर्दा 12 लाग्दैन 2 राख्दा 6 9 हुन्छ लाग्दैन 4 राख्दा 4 तिया 12 त्यो पनि लाग्दैन 5 राख्नु पर्यो y को मान 5 राख्यो भने 5 तिया 15 15 15 त 0 हुन्छ यो 15 हुन्छ यो पनि कति हुन्छ 15 अनि 15 15 काटेपछि त 0 अनि 5 ले 0 लाई भाग गर्दा 0 पटक गइहाल्यो अब यसको फरक कति छ 5 को फरक है 0 5 भनेपछि यहाँ 10 राख्नु पर्यो क्या y को मान 10 राख्नु पर्यो अनि 15 माइनस 10 तिया 30 भयो है अब यो 30 का मुनि 5 अब यो घर्दा कति हुन्छ नि 15 माइनस 30 गर्दाखेरि त माइनस 15 हुन्छ यो त घर्दाखेरि है माइनस 15 का मुनि 5 हुन्छ अनि 5 ले भाग गर्यो भने चाहिँ माइनस 3 आउँछ नि अब यहाँ x को मान चाहिँ माइनस 3 भयो है यसरी यहाँ x को मान चाहिँ माइनस 3 भयो अनि त्यसपछि अब टेकिङ 00 एच टेस्ट पोइन्ट लियो हैन यही सार्यो अनि 00 राख्दाखेरि यो चाहिँ के हुन्छ ट्रु यो ट्रु भएपछि के हुन्छ यसको ओरिजिन चाहिँ हुन्छ है ओरिजिन चाहिँ यसमा पर्छ भन्ने कुरा चाहिँ यसमा लेख्नु पर्छ भनेपछि अब इट कन्टेन्स ओरिजिन भनेको नै 0,0,0 अब यसलाई हामी फेरि ग्राफमा ड्रा गरौँ है त ग्राफमा राख्दा कसरी राख्नु पर्यो भन्दाखेरि 3,0 x को मान 3 छ है 2 3 3,0 यो यहाँनिर भयो यो यहाँनिर छ अब यसपछि अर्को आयो 0,5 x को मान 0 यही भइगयो x को मान 0 ओरिजिन भइगयो 1 2 3 4 5 हैन यो यहाँनिर 0,5 यो यहाँ भयो अर्को चाहिँ यो यहाँ छ है अब अर्को पोइन्ट कति छ x को मान -3 10 x को मान चाहिँ -3 छ है अब -3 भन्छ अब यता नि फेरि अब प्लस हुँदा चाहिँ यता आउनुपर्छ माइनस त यता जानुपर्छ फेरि -1 -2 -3 यसरी -1 -2 -3 अब 10 1 2 3 4 5 6 7 8 9 10 यहाँ चाहिँ पर्यो क्या x को मान माइनस अब यो सबै ठाउँमा चाहिँ आउँदैन कहिले कहिले यो केस आउँछ सधैँ चाहिँ आउँदैन है जस्तो यो x यो माइनस चाहिँ कहिले कहिले मात्र केस आउँछ जस्तो -3 भएको हुनाले नि यो 0 भइहाल्यो यता गर्ने प्लस हुन्छ यो यता आउनुपर्छ -1 -2 -3 अनि 1 2 3 4 5 6 7 8 9 10 अब यसपछि यो तीनटालाई फेरि जोडेर हामीले लाइन तारौँ यसलाई है अब यसलाई यो भनेपछिलाई यसलाई यो सबैले भेट्नु पर्यो हैन ल यो लाइन तान्यो अब यसमा 0 पर्छ पर्दैन भनेको छ 0 पर्छ भनेको छ है 0 पर्छ भनेपछि त अब हाम्रो यो छाया यता पर्यो यसको यस्तो छाया पर्यो है यसको छाया चाहिँ यता पर्यो यसको भनेपछि यसको इक्वेसन चाहिँ कुन रहेछ भने नि
यो लाइनको इक्वेसन चाहिँ कुन रहेछ भन्दाखेरि 5x plus 3y इक्वल टु 15 यो पर्यो है। यसको इक्वेसन चाहिँ यो पर्यो। अब हामीले एन्सर हेर्ने क्रममा के देख्यौँ भने नि यसको एन्सर चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो एन्सर फिक्स छ। अब यसको हामीले नामहरू राखौँ होइन, जस्तो नाम राख्यौँ भने कस्तो भन्दाखेरि नि यसलाई यसको यो 0,2,0 भइहाल्छ, यसको 3,0 भइहाल्छ। अनि यसको एन्सर चाहिँ कहाँ पर्ने भयो भने नि यसको एन्सर त अब यतिमा पर्ने भयो क्या। यसको छाया मास्टर गएको छ होइन, यसको छाया पनि तलतिर छ, यसको पनि छाया तलतिर छ भनेपछि त यसको एन्सर त यति चाहिँ पर्छ क्या। यतिभित्र यसको एन्सर पर्छ, यतिभित्र पर्छ यसको एन्सर, यति हो क्या यसको एन्सर है। यसको एन्सर पर्ने चाहिँ कहाँ पर्छ भन्दाखेरि अब यसको छाया मास्टर गएको छ नि त, छाया मास्टर हुनाले यो रेखा यसले घेर्नु पर्यो अनि सिधा यो यस्तो आउनु पर्यो अनि सिधा यो अनि यसपछि यति, यो यसको एन्सर चाहिँ यसमा पर्छ। अब यसको बिन्दु एउटा यो, अर्को बिन्दु यो, अर्को बिन्दु यो, एउटा बिन्दु यो, यसको जम्मा बिन्दु चाहिँ यसको 5वटा हुने भयो है। जम्मा यसको बिन्दु चाहिँ 5वटा हुने भयो। 5वटा बिन्दु हुने भयो। त्यस कारणले हामी के गरौँ भन्दाखेरि नि यसलाई ए राखौँ भने यसको बिन्दु कति हुन्छ त 2,0 भयो यो है, यो 2,0 भइहाल्यो। यसलाई बी राखौँ है, यसलाई बी राख्यौँ भने यो कति हुन्छ अरे नि 1, 2, 3 यो भयो 3,0 है। अब एबी यसलाई सी राखौँ, ल सी चाहिँ निश्चित छैन है, सी को मान निश्चित छैन। यसलाई यो बिन्दुलाई डी राखौँ भने नि यो 0बाट गएको छ नि त, 0 x को मान 0, 1, 2, 3, 4 भने होइन, 1, 2, 3, 4 भनेको x को मान 0, y को मान 4। अब सी यसलाई चाहिँ हामीले के राखौँ एबिसी डी, यसलाई यो बिन्दुको नाम हामीले ई राखौँ भने कति हुन्छ यसको मान। अब यो त यस्तो गएको छ, x को मान 0 भइहाल्यो है। अनि यो मास्टर कति स्टेप 1, 2 स्टेप यस्तो प्रकारले आयो। अब मात्र हाम्रो के को मान थाहा भएन, सी को मान चाहिँ थाहा छैन, अरूको मान त आइसक्यो हाम्रो है। अब यो सी को मान चाहिँ हामीलाई थाहा भएन, त्यस कारण सी को मान थाहा नभएको कारणले अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो दुईटाले हल गर्नुपर्छ। कुन कुन रेखा काटेको छ भनौँ त भन्दाखेरि एउटा x + 2y = 8 भन्ने रेखा, अनि अर्को रेखाको नाम चाहिँ के थियो, अर्को रेखा न 5x + 3y = 15। यो रेखा र यो रेखाले हल गर्नुपर्छ क्या। अब त्यस कारणले हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि 5x + 3y = 15 र x + 2y = 8 लाई हामीले हल गर्नु पर्यो। यसलाई अब हामीले के गरौँ त भन्दाखेरि यो 5x छ नि, यसलाई सिधै 5 ले गुणा गरिदिउँ न। 5 ले गुणा गर्दा 5x भएर आउँछ नि त, यसलाई गुणा गर्दा कति हुन्छ त अब 5x होइन, 5x प्लस अनि यसले गर्दाखेरि 5 दुना 10 10y होइन, 10y = 8 पंचे 40 है। सबैले गुणा 8 पंचे 40 अनि यसपछि यो माइनस यो माइनस यो माइनस यो चाहिँ काटियो होइन, यो 10 हो नि त होइन, गर्दाखेरि -7y हुन्छ होइन। -7y बराबर यो कति हुन्छ त माइनस कति छ 25 होइन त, 25 भइगयो। अनि यो माइनस माइनस काटेपछि त y बराबर त कति भयो 25 का मुनि 7 भयो, यसै हो क्या 25 का मुनि 7 भयो है। अब हामीले चाहियो x को मान चाहियो, x को मान चाहियो, यो मान यहाँबाट राखौँ है त, यहाँबाट राखौँ न। यो x छँदैछ अनि प्लस y को मान चाहिँ यति राखौँ न होइन, 2 गुना 25 का मुनि 7 बराबर कति छ 8, गुणा नगरिकन राख्नुपर्छ क्या है। अनि यसो गरेपछि यो अब कस्तोखेरि अनि x बराबर यो 8 छँदैछ होइन, माइनस 25 दुना 50 हुन्छ है, 25 दुना 50 का मुनि 7 भयो नि त होइन, 7 भइगयो। अनि यो x बराबर यसको लसा कति आउँछ त 7 आउँछ, 8 7 56 हुन्छ होइन, यो 56 अनि माइनस 50 भनेपछि यो मान कति आउने भयो 6 का मुनि 7।
x को मान 6 का मुनि 7, y को मान 25 का मुनि 7 यस्तो रहेछ क्या। x को मान 6 का मुनि 7 भनेपछि अब x को हाम्रो यो तेस्रो आयो है त। यो x को मान चाहिँ हाम्रो यसरी आयो, यो यहाँ मेटिहालेछ हैन। 6 का मुनि भनेपछि हाम्रो कस्तो भन्दाखेरि यसलाई हामीले के मान्छौँ, यसलाई हामीले a, यो मान a, यसलाई मानेको बिन्दु b, यसलाई c हैन, यसलाई d र यो मानलाई हामीले के मानेको e मानेको है। e मान्दाखेरि अब मान राख्दै गर्नु न कति आएको छ भन्दाखेरि हाम्रो 6 का मुनि 7 र 25 का मुनि 7, 6 का मुनि 7 र 25 का मुनि 7 यति मात्रै हो। अप्ठ्यारो अर्थ हामीले यही ग्राफबाट निकाल्न सकिहाल्छौँ है। ल अब यसपछि हामीले ग्राफमा जाँदाखेरि यो मान अब हामीले ग्राफमा राख्न सुरु गरौँ हैन। ग्राफमा राख्दाखेरि यो अब हाम्रो सबै नै योलाई हेर्दिउँ हाम्रो हैन, यो काम लागेन र यसको माथि के छ कन्डिसन पनि हाम्रो के छ त अब यो यति छ हैन। हाम्रो a ल a भनेको चाहिँ कति रहेछ भन्दाखेरि 1 2 2,0 यो भनेको 2,0 2,0 चाहिँ अब यहाँ बराबर हैन। यो 600 कति भयो त 600 गुना 2 प्लस 300 गुना 0 हैन। यसलाई डाइरेक्ट गरिदिउँ न भनेपछि 6 दुना 1200 हैन, 1200 त्यो बाँकी 0 भइहाल्छ है। b कति हुन्छ भन्दाखेरि b भनेको चाहिँ यो बिन्दु 1 2 3 3,0 3,0 भनेपछि यसलाई अब हामीले राख्दाखेरि 600 हैन, 600 गुना 3 अनि प्लस 300 गुना 0। यो 0 को मतलब होइन 6 × 1800 भइगयो यो। हाम्रो अब आयो c चाहिँ हाम्रो पोइन्ट यो यहाँ छ नि त c 6 का मुनि 7 25 का मुनि 7 6 का मुनि 7 अनि अर्को कति छ 25 का मुनि 7 भनेपछि यसलाई हामीले के राख्नु पर्यो 600 गुना 25 का मुनि 7 हैन अनि प्लस 300 गुना कति राख्नु पर्यो हामीले 25 का मुनि 7 अगाडिको चाहिँ 6 का मुनि 7 रहेछ नि त। यो चाहिँ 6 अगाडिको चाहिँ 6 का मुनि 7 रहेछ है। अब यो हामीले हिसाब गर्न एकदम अप्ठ्यारो भयो भने क्याल्कुलेटर युज गर्दा नि भइदियो हैन। कति पोइन्टमा आउँछ त्यति त हो, सबैलाई मेट्दियो हैन। जस्तै यहाँ के हो 600 गुना 6 अनि यसलाई के गरिदियो 7 ले भाग गरिदियो भनेपछि कति हुन्छ यो 514 हैन 514.28 514.28 अनि फेरि प्लस फेरि यतातिर त्यही गर्यो हैन। यतातिर फेरि त्यही गरेर हामीले 300 गुना 25 बराबर भागा 7 भनेपछि कति हो 1071.42 1071.42 अनि यसलाई अब हामीले प्लस कति गर्नु पर्यो 514.28 भनेपछि यो 1585 हैन भनेपछि 1585.07 यस्तो यहाँ समथिङ हैन कति छ 07 यस्तै कति हैन कति छ भनेपछि 70 चाहिँ रहेछ हैन 70। ल यो सकियो। अब आयो डी को पालो। यसलाई हामी के भयो एबीसी डी डी भनेको 0 1 2 3 4 हैन भनेपछि हाम्रो डी चाहिँ कहाँ पर्यो भन्दाखेरि हामीले उत्तर भनेको
हाम्रो उत्तर होइन भनेपछि यो यहाँ पर्यो हाम्रो डी भनेको चाहिँ कहाँ पर्दाखेरि ABCD भनेपछि 0 4 x को मान 0 y को मान 4 भनेपछि यो 0,4 हैन 0,4 भनेपछि 600 गुणा 0 प्लस 300 अनि यो कति हुन्छ 4 भनेपछि 4 त्यहाँ 1200 भनौँ न त्यो अगाडिको त 0 भइहाल्यो हैन अनि त्यस पछाडि रह्यो हामीसँग अब DE आयो E भनेको चाहिँ यो y अक्षमा पर्यो 0,2 हैन 0,2 भनेपछि 600 अनि यो 0 अनि प्लस 300 गुणा 2 भनेपछि 3 दुना 600 भयो है अब हामीले के निकाल्नु पर्छ भन्दाखेरि म्याक्सिमम भ्यालु होला हैन यसको के निकाल्नु पर्छ भने म्याक्सिमम भ्यालु निकाल्नु पर्छ हैन यहाँ माथि भनेको हुन्छ कि म्याक्सिमम अथवा मिनिमम भनेको छ यो म्याक्सिमम रहेछ अब सबभन्दा ठुलो मान चाहिँ कुन छ त्यो हेर्नुपर्छ है हाम्रो सबभन्दा ठुलो मान कुन हो भन्दाखेरि सबभन्दा ठुलो मान यो 1200 1800 1500 1200 भनेपछि सबभन्दा ठुलो मान चाहिँ हाम्रो उयो रहेछ क्या 1800 यो 3,0 मा आउँदो रहेछ क्या 3,0 मा आउँदछ है यो सबभन्दा ठुलो मान चाहिँ हामीलाई 3,0 भएर यो ठाउँमा चाहिँ हामीलाई आउने भयो क्या त्यसकारणले हामीले अब यहाँनिर उत्तर लेख्नु पर्ने भयो हामीले हैन अब जस्तै यहाँनिर हामीले therefore the maximum value of अब maximum value of हामीले a नै सार्नु पर्यो हैन यो सारे यसरी इज कति हो त 1800 कहाँ 8 कहाँ रहेछ त b 3 यो b भनेको चाहिँ अब सबैको यो एउटै नहुन्छ चेन्ज पनि हुन सक्छ है तर 3,0 चाहिँ हो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो है